तपाईहरुलाई नेपाली टाइपिङ आउँदैन या टाइपिङ गर्दा किबोर्ड हेर्नुपर्छ। अब तपाईले चिन्ता लिन छोड्दिनुस्। म तपाईहरुलाई नेपाली र इंग्लिश टाइपिङ किबोर्ड नहेरिकन एक हप्ता भित्र सिक्ने ट्रिक बताउन गइरा छु, तरिका बताउन गइरा छु। त्यसो भए अब सुरु गरौँ त। हेलो, नमस्ते, म हुँ शिव। सुरुमा तपाईले आफ्नो डेस्कटप वा ल्यापटपमा र्यापिड टाइपिङ इन्स्टल गर्नुपर्ने हुन्छ। र्यापिड टाइपिङको लागि मुनिपट्टि डिस्क्रिप्सनमा मैले डाउनलोडको लिंक हाल्दिएको छु। त्यसमा गई तपाईले डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि इन्स्टल गरेपछि तपाईको डेस्कटपमा र्यापिड टाइपिङ भनेर आउँछ अनि यसमा राइट माउस क्लिक गरेर ओपन गर्नुस्। अब यति खुलेपछि यहाँ तपाईले माथिपट्टि लेसन हेर्न सक्नुहुन्छ। एफजे लेखिरहेछ अनि त्यसैगरी यहाँ मुनिपट्टि किबोर्ड र ह्यान्ड छ। सुरुमा तपाईले औंला राख्दाखेरि ASDF र सेमिकोलन LKG बाट राख्नुपर्ने हुन्छ। यहाँ तपाईलाई म फिगर यो राख्दिएको छु। यसमा तपाईले मजाले हेरेर स्टडी पनि गर्न सक्नुहुन्छ। नभए तपाईले आफ्नो मोबाइल र कम्प्युटरमा स्क्रिनशट गरेर राख्नुस्। अब यो टाइपिङ गर्नुभन्दा अगाडि यहाँ तपाईलाई माथि म देखाउन चाहन्छु। यहाँ बिगिनर, इन्टरमिडिएट र एक्सपर्ट यिनीहरु सबै लेभल तपाईले गर्दै जानुपर्ने हुन्छ। किबोर्डबाट F5 थिचेर तपाईले यो स्टार्ट गर्नुस्। अब यो येलो कलर गइन्जेलसम्म तपाईले यो F प्रेस गरिसक्नुपर्छ। यहाँ जुन औलामा ग्रीन कलर लागेको हुन्छ त्यही औलाले त्यो लेटर चाहिँ प्रेस गर्नुपर्ने हुन्छ तपाईले। अहिले चाहिँ म यसलाई ब्याक गर्दिए। अब यहाँनिर जुन औलामा ग्रीन कलर लागेको हुन्छ त्यो औलाले प्रेस गर्नुस्। FJ स्पेस यसरी FJ गर्दै जानुस्। अब यति गरेपछि तपाईले यहाँनिर रिजल्ट पनि हेर्न सक्नुहुन्छ। यो WPM भनेको स्पिड वर्ड यो WPM भनेको वर्ड पर मिनेट हो, जुन यहाँ 36 आइरहेछ अनि क्यारेक्टर पर मिनेट चाहिँ 146 छ। एक्युरेसी भनेको शुद्धता हाम्रो यो 100% छ। यदि तपाईले यो लेसनलाई रिपिट गर्न चाहनुहुन्छ भने रिपिटमा क्लिक गर्नुस्, नभए नेक्स्टमा क्लिक गर्नुहुन्छ भने अर्को लेसन तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईलाई नेपालीमा टाइप गर्नु छ भने यहाँ सेटिङमा क्लिक गर्नुस्। यदि तपाईले 5 पोइन्ट भन्दा माथिको भर्सन डाउनलोड गर्नु भएको छ भने यहाँनिर 3 वटा लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो 4.6 भर्सन हो, त्यही भएर यहाँनिर यो सेटिङको यो सिम्बल आइरहेछ। यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ तपाईले। यसमा क्लिक गर्नुस् अनि फन्टमा क्लिक गर्नुस् अनि यहाँ लेसन भनेको छ जुन यो टाइम्स न्यू रोमन देखाइरहेछ यसमा क्लिक गरेर किबोर्डबाट P प्रेस गर्नुस्। यो P बाट सर्च हुन्छ अनि डाउन एरोले चाहिँ यसलाई यहाँबाट प्रीति भन्ने छ, यो प्रीतिमा गएपछि इन्टर हान्नुस् अनि किबोर्ड चाहिँ इंग्लिशै छोड्दिनुस् तपाईले अनि अप्लाई ओके। अब यहाँ लेसन चाहिँ नेपालीमा हेर्न सक्नुहुन्छ तपाईले। यसको पनि त्यही प्रोसेस हो। औला चाहिँ ASDF अनि सेमिकोलन LKG बाट राख्नुपर्ने हुन्छ तपाईले। अब यसको पनि लेभल सिध्याएपछि यहाँनिर माथिपट्टि बिगिनरको भित्र बेसिक छ, शिफ्ट की, नम्बर प्याड। यो तपाईले नेपाली टाइपिङ गर्दाखेरि चाहिँ नम्बरिक प्याड भन्ने यो जुन छ यो तपाईले स्किप गर्दिनुस्। यो तपाईले सिकिराख्नु जरुरी छैन। यो स्टेप चाहिँ तपाईले नगर्नु होला। जुन यताको थिच्न लाउँछ यो चाहिँ नगर्नु होला। यसलाई चाहिँ स्किप गरिदिनु पर्ने हुन्छ तपाईले। अनि त्यसैगरी इन्टरमिडिएटको पनि यसको लेभलहरु सबै सिध्याएपछि अनि यहाँनिर एक्सपर्टमा पुग्नुहुन्छ। एक्सपर्टमा जानुस् अनि एक्सपर्टको यो स्टोरी भन्ने छ, यो स्टोरीमा गएर 2-3 वटा स्टोरी गरेपछि त्यसपछि तपाईहरुले माइक्रोसफ्ट वर्डमा जानुपर्ने हुन्छ। तपाईले हप्ता दिनमा यो सबै स्टेप सिधै सक्नुपर्ने हुन्छ। हप्ता दिन भित्र तपाईहरुको सबै स्टेप यदि दिनमा आधी घण्टा नै गर्नुहुन्छ भने यसको सबै स्टेपहरु तपाईले गरिसक्नुहुन्छ।
अनि एक्सपोर्टमा गएपछि यदि नेपाली टाइपिङ गर्दा एक्सपोर्टमा यो तपाईको ह्यान्ड र किबोर्ड देखिएन भने किबोर्डबाट F9 प्रेस गरेर यो किबोर्ड ल्याउन सक्नुहुन्छ। यदि ह्यान्ड पनि चाहिएमा सेटिङमा गएर जेनरलमा जानुस् अनि यहाँनिर ह्यान्डमा गएर तपाईले टिक लगाउनु पर्ने हुन्छ। अप्लाई अनि ओके गरिदिनुस् अनि त्यसपछि मात्र यो ह्यान्ड र किबोर्ड देख्न सक्नुहुन्छ तपाईहरुले। अब माइक्रोसफ्ट वर्डमा जाउँ। यहाँ माइक्रोसफ्ट वर्डमा आएपछि तपाईले सुरुमा यहाँनिर फन्ट चुज गर्नुपर्ने हुन्छ। यसमा गएर क्लिक गर्नुस्। यहाँ प्रीति भन्ने फन्ट चुज गर्नुस्। यदि तपाईको कम्प्युटरमा प्रीति छैन भने गुगलमा गएर डाउनलोड गरेर इन्स्टल गर्नुस्। यहाँ प्रीति लेखेपछि इन्टर। अब जस्तै अब तपाईले यहाँनिर टाइपिङ गर्नुस्। टाइपिङ गर्दाखेरि जस्तै मैले यहाँनिर कुमार लेखे तर यहाँ कु आएन। यहाँ तपाईलाई म साइज ठुलो पारेर देखाउँछु यसलाई फेरि। यहाँ मैले जस्तै कुमार लेख्न खोज्यो भने यहाँ कु लेखे, सरी यहाँबाट यो कु आएन। यो यसको लागि तपाईले केही सेटिङहरु मिलाउनु पर्ने हुन्छ। नेपाली टाइपिङ गर्दाखेरि केही समस्या आउँछ, त्यसको लागि सेटिङ तपाईले मिलाउनु भयो भने कुनै पनि समस्या आउँदैन। फाइलमा गएर यदि तपाईको अफिस 2007 छ भने यो फाइलको ठाउँमा अफिस बटन भने यहाँ गोलो खालको हुन्छ, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ तपाईले। अब यहाँ चाहिँ मेरो अफिस 2016 हो। 2016 मा चाहिँ यहाँ फाइल भन्ने भेटिन्छ। यसमा गएर क्लिक गर्नुस्। त्यसपछि पुनः फेरि अप्सनमा जानुस् अनि प्रुफिङमा गएर अटो करेक्ट अप्सनमा जानुस्। त्यसपछि अटो फर्मेट एज यु टाइपबाट तपाईले स्टेट कोड्स विथ स्मार्ट कोड्स भन्ने छ, यसलाई अन चेक गरिदिनुस्। अनि अटो करेक्टबाट चाहिँ यो करेक्ट टु इनिशियल क्यापिटल्स भनेको छ, यसलाई हटाइदिनुस्। अनि क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स यो पनि हटाउनु पर्ने हुन्छ तपाईले। क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल सेल्स यो पनि हटाइदिनुस्। भनेको यहाँ माथिदेखि लिएर यहाँसम्मदेखि लिएर यहाँदेखि 4 वटा जति हटाइदिनु पर्ने हुन्छ तपाईले। फेरि इंग्लिश टाइपिङमा चाहिँ टिक लगाएर गर्दा चाहिँ अझै राम्रो हुन्छ। नेपालीको लागि चाहिँ तपाईले यो टिकहरु हटाउनु पर्ने हुन्छ। अनि ओके मा गएर क्लिक गरिदिनुस् अनि पुनः फेरि ओके गर्नुस्। अब तपाईले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर नेपाल इन्टर। अब पनि अब यो ह्रस्व दीर्घ आउँछ। जस्तै यहाँ कुमार। यदि ngहरु चाहे भने या डबल टहरु चाहे भने यो किबोर्डमा चाहिँ हुँदैन। इन्सर्ट ट्याबमा गएर सिम्बलमा जानुस् अनि मोर सिम्बलमा क्लिक गर्नुस्। त्यसपछि यहाँबाट तपाईले प्रीति फन्ट चुज गर्नुपर्ने हुन्छ। जस्तै ng यहाँनिर ng मा क्लिक गरेर इन्सर्ट गर्नुभयो भने ng आउँछ। नभए हामी यसको सर्टकट की पनि हेर्न सक्छौं। यहाँ मुनिपट्टि अल्टर प्लस 0 170 छ। तपाईले किबोर्डबाट अल्टर थिचेर 0 170 थिच्नुभयो भने यो ng आउँछ। त्यसैगरी ट्रहरु लेख्दाखेरि यस्तो खालको 0 171। अनि यहाँ तपाईको थुप्रो छ। तलमाथि तपाईले यसलाई सारेर हेर्न सक्नुहुन्छ। जुन किबोर्डमा हुँदैन तपाईले यहाँबाट इन्सर्ट गर्नुपर्ने हुन्छ या तपाईले यो सर्टकट कीहरु चाहिँ याद गर्नुपर्ने हुन्छ यहाँको। त्यसैले डबल ठ चाहेमा यहाँ डबल ठ को सर्टकट की हेर्न सक्नुहुन्छ। 0221 छ। यो 0 चाहिँ अगाडि सबैमा हुन्छ भने तपाईले पछाडीको 3 वटा लेटर चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले यो पिक्चरमा यसमा हेर्न सक्नुहुन्छ सर्टकट की। यसलाई पनि तपाईले चाहे भने स्न्याप गरेर स्क्रिनशट गरेर राख्नुस्।
यदि तपाईहरुलाई भिडियो मन परे लाइक गर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई साथी तथा आफन्तलाई शेयर पनि गर्नुस्। यदि केही सोध्नु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र सब्स्क्राइबको बटनमा क्लिक सँगै बेल आइकनमा क्लिक गरी मैले हालेको नयाँ भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्दै जानुस्, सिक्दै जानुस्। हस् त नेक्स्ट भिडियोमा हामी अवश्य भेट्छौं। यति बेरसम्म भिडियो हेर्दिनु भएकोमा थ्यांक यू, धन्यवाद।